नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाई 55 मा टेलिफोन सम्पर्क गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। सदा झैं एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको उत्तर कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 905 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज प्रकाशित कान्तिपुर राष्ट्रिय दैनिकको पहिलो पृष्ठ तपाईले यदि हेर्नुभयो भने कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि हामीले चालेका कदमहरू कस्ता छन् भन्ने बारेमा छर्लङ्गै हुन्छ। समन्वयको अभाव देखिएको छ र त्यस बीचमै सत्तारूढ दल भित्रका दुई अध्यक्षका मत बाजिने अथवा भनौं उहाँहरू बीच जुन खालको समन्वयात्मक स्थिति हुनुपर्ने थियो त्यो नदेखिएको र गृह मन्त्रालय र रक्षा मन्त्रालय बीचको जुन दूरी देखिएको छ यो चाहिँ कोभिड-19 को रोकथाम र संक्रमण रोकथाम र फैलन नदिनको लागि त्यसले पनि एक खालको असमञ्जस्यता चाहिँ आएको छ र महामारीको बेलामा एकजुट हुनुपर्ने बेलामा पनि किन यस्तो भइरहेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को चाहिँ प्रसङ्ग भनेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने पर्ने प्रस्ताव राख्नु भएको छ। यो अहिलेको बेलामा त्यो आवश्यक हो कि होइन, अथवा सरकारले गरिरहेको काम कारबाही पर्याप्त नभएर त्यसो भएको हो कि भन्ने बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो अहिले अब यो राजनीतिक संयन्त्र, उच्च स्तरीय राजनीतिक संयन्त्र, सर्वदलीय संयन्त्र बनाउनु पर्ने कुरा पनि आएको छ। सरकारले गरेको काम प्रभावहीन भएको विश्लेषण गर्न सकिने भएर चाहिँ त्यो माग गरिया हो कि के हो खासमा? अब मलाई लाग्छ दुईटा कुराहरू होलान्। एउटा, यस्तो विश्व मानव जगतमै यत्रो ठुलो आपत्ति आइरहेको सन्दर्भमा नेपाल जस्तो देशमा जनताको अपेक्षा र सरकारका काम कारबाही यो दुईटा तरिकाहरू हेर्नुहुन्छ भने आकाश र जमिनको फरक देखिन्छ। जनताले खासै ठुलो अपेक्षा गरिरहेको अवस्था छैन। अहिले राजनैतिकदेखि सबै वृत्तमा चाहिँ सरकारलाई सहयोग गर्ने, विपक्षीदेखि पत्रकारदेखि क्रिटिकल मासदेखि सबैले सरकारलाई सहयोग गर्ने गरी चाहिँ काम गर्नुपर्छ भनेर त्यही प्रकारको एउटा मत बनाएर गइरहेको सन्दर्भमा पनि किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ एकदम गम्भीर कुरा हो। जहाँसम्म राजनीतिक संयन्त्रका कुरा छन्, दुईटा तीनटा फरक कुराहरू आइरहेका छन्। एउटा, आजै कान्तिपुरमा पढिरहेका थिएँ, शिवमायाजीलाई चाहिँ अलिकति पोलिटिकल कोअर्डिनेसनको लागि केही गर्ने कि भनेर जिम्मेवारी दिएको थियो भनिन्छ। अर्कोतिर चाहिँ अल अफ सडन चाहिँ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले चाहिँ अब राजनीतिक संयन्त्र उच्च स्तरीय भन्नुभएको छ, त्यो सर्वदलीय हो कि आफ्नै पार्टीभित्रको हो कि त्यो पनि केही बुझिरहेको छैन। र यसरी हेर्दाखेरि चाहिँ मलाई लाग्छ अहिलेको सन्दर्भ चाहिँ के हो भने जनताले जुन अपेक्षा गरेका छन् हामीसँग भएको स्रोत र साधनलाई उचित प्रकारले प्रयोग गरेर चाहिँ अहिलेको यो महामारीबाट लड्नको लागि चाहिँ मलाई लाग्छ अहिलेका संयन्त्र पनि खासै कामयाबी हुँदैनथे। तर सरकारले आफू लोकतान्त्रिक तरिकाले, पारदर्शी तरिकाले र जनतालाई मैले गर्न खोजेको छु है भन्ने एउटा आश्वासन दिने तरिकाले काम गर्ने हो भने अहिले भएका राजनीतिक संयन्त्र पनि कम थिएनन्। जस्तै तपाईँ हेर्नुहुन्छ भने केलाई राजनीतिक संयन्त्र भन्ने, उहाँहरूको आफ्नै सचिवालय छ, त्यहाँ कति छलफल भएको छ तपाईँले देखिरहनु भएको छ। अर्कोतिर मन्त्रीहरूको बिचमा अब उप प्रधानमन्त्रीज्यूले चाहिँ संयोजन गरिरहनु भएको अर्को संयन्त्र छ। त्यस्तै संसद थियो, छलफलका लागि त विभिन्न उहरू थिए नि। अब प्रतिपक्षी दलका नेताहरू पनि एक प्रकारले सधैँ, जस्तो बाबुरामजीको एक्टिभिटी हेर्नुहोस्, अहिले यता शेरबहादुरजीको एक्टिभिटी हेर्नुहोस्, सबै चाहिँ यसमा चाहिँ कसरी यसका विरुद्ध कसरी लडेर जाने भन्ने सन्दर्भमा आफूले सकेको सहयोग गर्न त तयार भएको जस्तै देखिन्छ। तैपनि हाम्रोमा कहिले कर्मचारी तन्त्रका कारणले, कहिले क्याबिनेटकै कारणले, कहिले सचिवालयको कारणले जसरी चाहिँ स्थितिलाई सहज बनाउने तर्फ चाहिँ कामहरू भएको छैन, बरु त्यसलाई कसरी ढाकछोप गर्ने भनेर गइरहेको सन्दर्भमा चाहिँ संयन्त्र खासै
ठुलो कुरा होइन होला। यसमा अब कतिपय सन्दर्भमा चाहिँ मान्छेहरूले आफ्नो भूमिकाको लागि पनि संयन्त्रको कुरा गर्छन् होला। अब प्रचण्डजीकै कुरा गर्ने हो भने उहाँ अध्यक्ष नै हुनुहुन्छ, जबकि उहाँलाई कार्यकारी अध्यक्षको भूमिका पनि दिइसकेको छ। उहाँ मिटिङ राख्न सक्नुहुन्न भने फेरि कुन संयन्त्रको नेतृत्व गर्नु खोज्नुभयो? उहाँकै आफ्नो लिडरसिपको बारेमा पनि क्वेसन गर्ने बेला चाहिँ भइसकेको छ। तर त्यति सबै भनिरहँदाखेरि चाहिँ एउटा कुरा के हो भने सरकार यो बेलामा अहिलेको सरकार डेमोक्रेटिक सरकार हो, जनताले को मतबाट चुनिएको सरकार हो र यसले चाहिँ अहिले पनि नेपालको सत्ता जसरी चलिरहेको देखिन्छ त्यो चाहिँ जनता केही पनि जान्दैनन्, जनताले बोल्न हुँदैन। हामीले गरेको कुरालाई चाहिँ ढाकछोपै गरेर जान सकिन्छ अथवा गर्नुपर्छ। जनताले क्वेसन उठायो भने यहाँनिर गल्ती भएछ, ठिकै छ, यसरी जान्छु भनेर आफू एउटा डेमोक्रेटिक सरकार जुन चाहिँ के अरे जनप्रतिनिधि भनिन्छ त्यसले चाहिँ त्यसरी गर्नुको बदला चाहिँ होइन म जस्तो जान्ने कोही छैन, मैले गल्ती गर्दैन भन्ने जुन एउटा पुरानो राणाकालीन जुन एउटा मानसिकताबाट सत्ता चलाउन खोजिरहेको छ त्यो नै प्रमुख चाहिँ समस्या हो। तर कुनै संयन्त्र समस्या हो जस्तो मलाई लाग्दैन। डाक्टर प्यारो यहीँनिर नि अब एउटा कुरा जस्तो अब अहिले 3 तहकै सरकार छ होइन, अब स्थानीय तहहरूले पनि जुन खालको तदारुकता देखाछन् त्यो पनि सराहनीय नै छ। तर त्यति हुँदै पनि अहिले यहाँले भने जस्तो जुन खालकै संयन्त्र बनाए पनि सर्वदलीय संयन्त्र जे बनाए पनि त्यो अहिले के गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ एकातिर होला। तर अहिले सरकारले जुन खालको चाहिँ अब लकडाउन गरिदिएको छ, लकडाउनको अवधिहरू बिस्तारै बढाइरहेको छ अनि त्यसपछि मजाले कानमा तेल हालेर बसे जस्तो भन्ने खालको भान चाहिँ जनतालाई परिसक्यो नि अहिले त होइन? त्यो त स्वाभाविकै हो नि। तपाईँको हेर्नुहोस् न कस्तोसम्म भएछ हाम्रो, यसो विगतलाई खेलाएर हेर्ने हो भने त्यत्रो लामो समयसम्म चाहिँ हामीले यो परीक्षणै गरेनौँ। किन भन्दा एउटा मात्रै मसिन छ, एउटा मात्रै अस्पताल छ जस्तै। तर मसिन पनि पोर्टेबल मसिन ल्याइयो जसको चाहिँ क्षमता चाहिँ 10 देखि 15, 8वटा 10वटा पनि गर्न नसक्ने प्रकारका मसिनहरू ल्याउनलाई यत्रो विवादास्पद निर्णयहरू गरेर गरियो। तर आफ्नै देशभित्र चाहिँ 29वटा अहिले जसरी उसमा टेकुमा थियो त्यही प्रकारका चाहिँ पिपिआर मेसिनहरू रहेछन्, खै कोअर्डिनेसन? त्यसलाई यदि अन्यत्र हो भने त यस्ता समयमा पनि यो प्रकारले एउटा समन्वय नगरिकन एउटा रेस्पोन्स नगर्ने सरकारहरूको बारेमा त धेरै प्रश्नहरू उठ्थे। अहिले मैले भनेँ हाम्रो नेपालमा गभर्नेन्स भन्ने कुरा अलि पछि मात्रै जनताको माझ पुगेको छ। अहिले पनि हामी सरकारले हामीलाई चाहिँ सबै कुरा गर्दिन पर्छ, जनताको स्वास्थ्य, शिक्षा, यातायात लगायतका सबै सुविधाको जिम्मेवार चाहिँ ग्यारेन्टी गर्ने चाहिँ सरकार हो भन्ने एक प्रकारको भावना नै एकदम दह्रो नभइसकेको, स्ट्रङ नभइसकेको अवस्थामा हो। नत्र भने त अहिले जति पनि कामहरू गरिराखेको छ, आज कान्तिपुरकै तपाईँले रिफरेन्स लिइसक्नुभयो होइन, अहिले मैले यो पिपिआर मेसिनकै कुराहरू गरेँ। सबै कुराहरू चाहिँ के छ भने अरू बेलामा भन्दा पनि अझ वर्स्ट। एकातिर जनता चाहिँ लकडाउनमा छ तर सरकार त्यहाँको ब्युरोक्रेसी त्यहाँको अरू चाहिँ के गर्न खोजिरहेछन् होला, यसै बेलालाई चाहिँ मौका छोपेर अरू कामहरू गर्न खोजिरहेको हो कि पैसा कमाउन खोजिरहेको हो कि अथवा आफ्नो विपक्षलाई सकाउन खोजिरहेको हो कि जस्तो चाहिँ अवस्था देखिनु चाहिँ दुर्भाग्यपूर्ण नै हो। तर पनि फेरि नेतृत्व स्थापित हुने भनेको त यस्तै महामारीको यस्तै अब्जसिया बेलामा हो नि खासमा हुनुपर्ने त फेरि त्यही त। त्यसैको लागि त हाम्रो पनि पहल के भने अहिले धेरै गर्नु पर्दैन सरकारले। नेपाली जनतालाई नेपालको आर्थिक, सामाजिक, राजनीतिक, स्वास्थ्य सन्दर्भका सबै हैसियतहरू जनतालाई थाहा छ। त्यही भएर जनताले आफ्नो हैसियत अनुसारको कमसेकम रेस्पोन्स खोजेका हुन् र आफ्नो यहाँ कोअर्डिनेसन गरेर र जनतासँग प्रत्यक्ष रूपमा, किन भन्दा यो त जनताको स्वास्थ्यको कुरा हो नि त, अरू कुनै कुरा पनि होइन। जनताको दैनिक जीवनसँग जोडिएको, जीवन मृत्युको दोसाँधमा रहने एउटा स्वास्थ्यको सन्दर्भमा चाहिँ जनतासँग डायलग गर्नु पर्यो नि। तर जनताले कुनै पनि राम्रो कुरा, पोजिटिभ कुरा सजेस्ट गर्यो भने पनि न यहाँको ब्युरोक्रेसी सुन्न तयार छ, न यहाँको राजनीतिक नेतृत्व सुन्न तयार छ। यस्तो अवस्थाले त मलाई लाग्छ कहाँ पुर्याउँछ थाहा छैन। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाली जनताको अपेक्षा धेरै छैन। अहिलेको लोकतान्त्रिक सरकारले आफू कमसेकम अरूका पनि भनाइहरू हुन सक्छन्, मैले गरेका कामहरूमा कतै नजानेर अथवा कतै नदेखेर पनि कमजोरी भएको हुनसक्छ। क्रिटिकल मासले चाहिँ यसलाई औल्याइदिन्छन् र त्यसलाई पोजिटिभ रूपमा लिएर अगाडि बढ्यो भने म यो क्राइसिसमा त एकदम सजिलोसँग चलाउन सक्छु र अन्य अवस्थामा पनि लोकतान्त्रिक सरकार चल्ने यसरी नै हो, यो नै मेरो मूल्य र मान्यता हो भन्ने चाहिँ एउटा त्यो राजनीतिक नेतृत्वले त्यसलाई मनन गरेर अगाडि बढ्ने हो भने नेपाल जस्तो देशमा सत्ता चलाउन त्यति गाह्रो छ जस्तो छैन।
तर अहिलेसम्मका पुरानो सरकारहरूको पनि त्यो देखिन्छ र अहिलेको सरकारमा त अझ बढी दम्भ जस्तो आफैले भोलि निर्णय सच्याउँछ आज त्यो निर्णयकोमा चाहिँ डिफेन्ड गरेर आउँछ होइन गल्ती भएछ ठिकै छ ल यो हामीले चाहिँ नदेखाइरहेछौँ यसरी जान्छौँ भन्न सक्नुपर्छ नि त्यो नभन्ने दोष जति अरूलाई छुपाएर जाने चाहिँ मलाई लाग्छ यो चाहिँ अलि पुरानो प्रकारको जनता चाहिँ शिक्षित नभइसकेको अवस्थामा जनतामा इन्फर्मेसनको एक्सेस नभइसकेको अवस्थामा जसरी सरकार चलाइन्थ्यो त्यसरी चलाउने प्रयास हाम्रो नेपालमा भइरहेको छ त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई डाक्टर पाइकल अब यहीँनिर अब हामीले अघि भन्यो जस्तो 3000 चाहिँ भन्दा मात्रै अलिक बढी मात्रै चाहिँ परीक्षणहरू भएको छन् अब परीक्षणको दायरा नबढाइकन अब अहिले झन् फेरि अब उतापट्टि छिमेकीसँग हेर्ने हो भने पनि भारतमा पनि उसले लकडाउन लिफ्ट गर्न सक्ने अवस्था चाहिँ अहिले देखिएको छैन र पछिल्लो समय त अझ उसले त्यहाँको भारतीय मिडियाहरूले नेपालबाट चाहिँ यो कोरोना सङ्क्रमणको चाहिँ गराउन चाहिँ यो एक खालको साजिस गरेको भन्ने खालको पनि आइरहेछ अब हामीले चाहिँ खास गर्नुपर्ने के हो यति बेला अब मलाई लाग्छ अब हुन त यसमा विश्वमा विभिन्न मोडलहरू चलिरहेका छन् होइन जस्तो अब ताइवानको मोडल सबभन्दा सक्सेसफुल भनिरहेको छ कसैले साउथ कोरियामा चाहिँ एकदम सकेसम्म धेरैलाई टेस्ट गरेर जाने एउटा मोडलको कुरा गरिरहेको छ युरोपभित्रै पनि केही मोडलहरू फरक फरक मोडल देखिएका छन् जस्तै स्विडेनले नर्डिकमै पनि छुट्टै मोडल अप्नाइरहेको छ उसले अब त्यो स्ट्रङ लकडाउनको अवस्था सिर्जना गराएको छैन भोलिन्टरी लकडाउनको कुरा गरिरहेको छ भन्दाखेरि विभिन्न मोडलहरू चलिरहेका छन् त्यसको अब अध्ययन अनुसन्धान त पछि बताउला तर हाम्रो जस्तो देशमा मलाई लाग्छ अलि सुरुदेखि नै हामी सावधान हुन सकेको भए र आफ्ना भएका संयन्त्रहरूलाई चाहिँ आफूसँग भएका सुविधाहरूलाई चाहिँ पनि समन्वय गरेर अगाडि लाने र केही एउटा प्रिकसन मेजरहरू पनि जस्तो अब तयारी पनि गर्ने चाहिँ सन्दर्भ गर्न पर्थ्यो तर अहिले तपाईँको हेर्नुहुन्छ भने खासै आज पनि तयारी भएको देखिँदैन जस्तो हिजोतिर आज पनि न्युजहरू आइरहेको छ हाम्रोमा चाहिँ अब सघन उपचार कक्ष एउटा त बेडै कम छ भन्ने छ भनेदेखि अर्कोतिर म्यान पावर पनि जम्मा 32वटा डाक्टर 40 जना नर्स अब भोलि अल अफ सडन चाहिँ जस्तो न्युयोर्क सिटीमा जस्तो चाहिँ 50,000 मान्छेलाई सघन उपचारमा लानुपर्ने हो भने त्यसको लागि खै इन्फ्रास्ट्रक्चर ल 5,000 मात्रै अब अहिले त 100को हाराहारीमा पनि बेडहरू छैन भन्दाखेरि ल भोलि 4,000 बनाउनु पर्यो भनेदेखि त्यसको लागि बेडको व्यवस्थापन खोइ नर्सहरूलाई ट्रेनिङ दिएको खै डाक्टरहरूलाई त्यो बारेमा अवेर गराएको खै उहाँहरूलाई पनि एउटा बेसिक ट्रेनिङ यत्रो समयसम्म यत्रा संयन्त्रहरू बनाएका छन् एकातिर के अरे क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर बनाइएको छ अर्कोतिर भूकम्पकै बेलाको चाहिँ यो विपद व्यवस्थापन प्राधिकरणै गठन गरेर चाहिँ बजेट सहितको संस्थाहरू थिए अहिले कोरोनाकै सन्दर्भ भएको पनि 4 महिना हुन थाल्यो भन्दाखेरि कुनै पनि तयारी चाहिँ हामीले गरेका छैनौँ तयारी गरेर जानुपर्छ लकडाउन मात्रै भनेर चाहिँ पनि हुँदैन नि त जस्तो यहाँ 2-3 कुराहरू एकदम उठाउन पर्ने कुराहरू छन् जस्तै सरकारले के भनिरहेको छ अहिले भने हात धौ म हिजो एकजना स्विडेनमा बस्ने नेपाली प्रोफेसरसँग नि कुरा गर्दै थिएँ अनि अब जस्तो हात धौ तर त्यो पानी काठमाडौँमा उपलब्ध छ कि छैन सहरहरूमा पानी उपलब्ध छ कि छैन सरकारले अहिलेसम्म पानीको व्यवस्थापन गर्न सकेको छ कि छैन र त्यो पानी कति हाइजेनिक छ हात धोएर मात्रै साबुन पानी त लाउने तर त्यो पानी साबुनले गर्ने ब्याक्टेरिया भन्दा साबुन पखालिसकेको पानीमा बढी ब्याक्टेरिया रहेछ भने त्यसो के गर्ने यी सबै कुराहरू केही पनि ग्यारेन्टी नगरिकन जसरी हामीले चाहिँ लठाबद्र छोडेका छौँ ल अनि अर्को अब जस्तो मजदुरका ज्यालाका कुराहरू छन् अनि लकडाउनकै सन्दर्भमा चाहिँ अब जसरी सरकार सिरियस भएको छैन त्यसै गरी कतिपय सन्दर्भमा जनताले पनि त्यसलाई चाहिँ होइन सरकार त खालि अर्डर गर्छ घोषणा गर्छ तर हामीले नै गर्नुपर्ने हो भनेर जुन प्रकारले उहाँहरूले पनि लकडाउनलाई एकदम पालना गर्न सकिरहनु भएको छैन यी सबै कारणले गर्दाखेरि चाहिँ अहिलेको मात्रै तयारी चाहिँ पुग्छ जस्तो लाग्दैन मलाई म विशेषज्ञ त होइन यसको बारेमा तर तयारीकै सन्दर्भमा बोल्न त सबैले बोल्न सक्छन् मेरो विचारमा कतिपय जस्तो सघन उपचार कक्षकै तयारीहरू लकडाउनलाई प्रभावकारी बनाउने तयारीहरू हात धुनको लागि कुन पानी प्रयोग गर्ने त्यो पानी के अरे प्योर छ कि छैन भोलि हात धुने भन्दा भन्दै गलत पानीले हात धुँदाखेरि के अरू रोगहरू लाग्न सक्छ यी सबै कुराहरूको चाहिँ समग्रमा तयारी गर्नुपर्छ र त्यसको लागि चाहिँ समन्वय नै सबभन्दा ठुलो कुरा हो त्यो चाहिँ राजनीतिक दलहरूको बिचको समन्वय सरकारका विभिन्न निकायहरूको समन्वय स्थानीय तहहरूसँग समन्वय सबै पर्छ त्यसमा तर अहिले कुरा उठाए जस्तै न आफू आपसमै आफ्नै क्याबिनेटमा समन्वय छैन
एउटै पार्टीको चाहिँ सचिवालयमा समन्वय छैन, दुईतिर दुईटा कुराहरू आइरहेका छन् भनेदेखि तपाईँ हामीले अपेक्षा यस्तो गर्नुपर्छ मात्रै भनेर हुने कुरो रहन्छ, अपेक्षा गर्न धेरै गाह्रो छ। डाक्टर प्याकुरेल, अब यहीँनिर यो अब समन्वयकै कुराकानी गर्दा त हामी कहाँ त पहिला विपद व्यवस्थापन चाहिँ समिति भने गृह मन्त्रालय अन्तर्गत थियो होइन, त्यो अरू बेला हजुर प्राधिकरण पनि छ, विभिन्न जिल्लाहरूमा पनि त्यसको चाहिँ समितिहरू भइरहेका छन्, हजुर त्योको अन्तर्गत हुन्थ्यो। हजुर अब यो चाहिँ गर्नलाई चाहिँ किन अप्ठ्यारो पर्यो? अहिले नयाँ खालको चाहिँ संयन्त्र उच्च स्तरीय समिति बनाउनु पर्ने आवश्यकता अथवा त्यसमा त स्थानीय सरकारहरू प्रादेशिक सरकारहरूको चाहिँ समन्वयको पनि कुरा उठिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? त्यही त, अब यसलाई दुईटा तरिकाले हेर्न सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको अहिले पनि जुन सिडिओकै अन्तर्गत चाहिँ विपद व्यवस्थापनलाई राखिएको छ, त्यसलाई चाहिँ अहिले नयाँ संरचनाको हिसाबले हेर्दाखेरि चाहिँ अहिले पनि हाम्रो काठमाडौँ र सङ्घीय सरकारले चाहिँ प्रदेश र स्थानीय सरकारहरूलाई रेकग्नाइज नगरे हो कि अझै पनि यो चाहिँ यो संरचनाको विरोधी हो कि जस्तो देखिन्छ। अर्कोतिर तपाईँले हिन्ट गर्नु खोज्नुभयो, अरू जस्तो क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर छुट्टै राख्ने, अरू समन्वयका निकायहरू खोज्ने, यी प्रकारको कुरा चाहिँ के छ भने आफू कहाँ रहने कि अहिले भन्यो नि समन्वयमा समग्रमा सरकार नेपाली जनता सबै मिलेर गर्नुभन्दा नि फलानु मन्त्री कहाँनिर हाबी हुन सक्छ अथवा फलानु विभाग कहाँनिर हाबी हुन सक्छ भन्ने तरिकाले आफै देखिन र आफै त्यसको के अरे केही फाइदा लिनलाई चाहिँ जसरी दौडधुप चलेको छ त्यो त्यसै कारणले त अनि कोअर्डिनेसनहरू बिग्रिनु त मेरो विचारमा त्यही नै भइरहेछ। त्यसको दुईटा सन्देश मैले भनिहालेँ, अहिले तीनटा सरकार हुँदै गर्दाखेरि किन सिडिओको अन्तर्गत मात्रै हुन्छ, त्यो सरकार त्यहाँ जस्तो जिल्लाका सबै सरकार के अरे त्यहाँको जिल्ला स्थानीय सरकारहरूका प्रमुखहरूलाई किन राखेर समन्वय गर्न सक्दैन, किन भन्दा आखिर डेलिभर गर्ने त स्थानीय सरकारले हो भन्दाखेरि त्यो एउटा गहन कुरा हो जुन कुरामा पनि हामीले चाहिँ विगतमा पनि एक्सर्साइज गरेनछौँ यत्रो भूकम्पपछि पनि र अहिले पनि त्यसलाई चाहिँ अलिकति एक्टिभेट गर्नुमा चाहिँ हामी चुकेको जस्तो लाग्छ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गरेका छौँ र महामारीको बेलामा पनि जुन खालको सर्भिस डेलिभरी गर्नुपर्नेमा सरकार बीच नै समन्वय हुन नसकिरहेको र त्यसै गरी तीन तहको सरकार बीचको समन्वयका बारेमा र विभिन्न व्यक्तिहरूले आफ्नो भूमिका किन खोजिरहेछन् भन्ने बारेमा यतिखेर हामी कुराकानी गरेका छौँ र टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर प्याकुरेललाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी महामारीको बेलामा पनि जुन खालको समन्वय अभाव देखिएको छ, पछिल्लो समय सरकारले लिएको निर्णय र त्यसै गरी निर्णय फेरि फिर्ता लिने र त्यसको बचाउ गरिरहने खालको चाहिँ जुन स्थिति देखा परेको छ, यसका बारेमा आज कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर प्याकुरेललाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताहरूको एउटै खालको प्रश्न रहेको छ। मोरङबाट चुडामणि भट्टराई सोध्नुहुन्छ, धरानबाट गोपाल राई, त्यसै गरी मोरङबाट अम्बिका प्रसाद कोइराला, इमाडोल ललितपुरबाट रामकृष्ण श्रेष्ठ, खोटाङबाट शिखर खतिवडा, त्यसै गरी झापाबाट बलबहादुर भट्टराई, इनरुवा सुनसरीबाट श्याम खतिवडा, विराटनगरबाट नन्द मुखिया र कमल सात झापाबाट मोहन सुब्बा सोध्नुहुन्छ। उहाँहरूको आशय के रहेको छ भने विश्वमा मानवलाई नै सङ्कट परेको बेला नेपाली नेता र राजनीतिमा चाहिँ किन सधैँभरि भ्रष्टाचारको गन्ध आउने, यत्रो महामारीका बेलामा पनि भ्रष्टाचार गर्नुपर्ने चाहिँ के रहेछ भनेर सोध्नुहुन्छ उहाँहरू। अब त्यही त, त्यसलाई अलिकति छलफल त हामीले अगाडि नै गरिसक्यौँ। त्यसको प्रमुख कारण चाहिँ मलाई लाग्छ उहाँहरू अहिले पनि हामीले गरेको काम चाहिँ जनताले थाहा पाउँदैनन् अथवा जनताको हामीले गर्न लागेको कुनै पनि इन्फर्मेसनमा चाहिँ एक्सेस हुँदैन भन्ने प्रकारको पुरानो मानसिकताबाट ग्रसित हुनुहुन्छ होला। त्यही भएर गर्न खोज्नुहुन्छ अनि सुरुमा अहिले तपाईँले भने जस्तै बचाउ गर्नुहुन्छ अनि फेरि त्यसलाई ब्याकट्र्याक गर्नुहुन्छ, तैपनि त्यसलाई चाहिँ होइन यहाँनिर अलिकति यस्तो हुन खोजेको रहेछ, हामीले चाहिँ यसरी सच्याएको छौँ है भनेर एउटा पारदर्शी तरिकाले सच्याउने हो भने उहाँहरूको नियतिमा चाहिँ शङ्का गर्न सकिँदैन थियो। कहिलेकाहीँ कामहरू गल्ती हुन्छन्, सबै ठाउँ देखिएको हुँदैन। अहिले चिनकै सन्दर्भमा पनि क्राइसिसको बेलामा सामान किन्न खोज्नु
सामानको मूल्य अन्यत्र थाहा नपाउनु एउटा हुन्थ्यो। तर त्यसलाई प्रत्यक्ष रूपमा जनतासँग संवाद गरेर ल यहाँनिर चाहिँ हामीले यसरी थाहा पाएको थिएनौँ, अहिले नयाँ इन्फर्मेसनहरू आए, हामी यसलाई चाहिँ करेक्सन गरेर जान्छौँ भनेर जनतासँग संवाद गरेर सहकार्य गरेर जान सक्यो भने त्यो चाहिँ नियतिमा शङ्का गर्न सकिन्थ्यो। अहिले चाहिँ जसरी हुँदैछ त्यो देख्दाखेरि चाहिँ नियतिमै शङ्का लाग्छ र उहाँहरूले चाहिँ एउटा लोकतान्त्रिक सरकार चलाइरहेको छु भन्ने भान दिन नसक्नु भयो जस्तो लाग्छ एकातिर। र अर्कोतिर चाहिँ मलाई अब यो फरक प्रसङ्ग होला तैपनि जोडिहालौँ, किन यस्तो भइरहन्छ नेपालमा भन्ने कुरामा चाहिँ मलाई लाग्छ नेपालमा अहिले पछिल्लो चरणमा अलिकति यो हामी जुन प्रकारको निर्वाचन पद्धति अपनाएर गइरहेका छौँ त्यो मेरो अर्को थिसिस भएको कारणले पनि यसलाई अलिकति यहाँ राखिहाल्न खोजेको। त्यसका कारणले नि गुट चलाउनको लागि, पार्टी चलाउनको लागि, चुनाव जित्नको लागि नेतृत्वलाई केही पैसा चाहिन्छ र त्यो पैसा उसले अरू नियमित तरिकाले ल्याउन नसकिरहेको सन्दर्भमा चाहिँ उसले यहीँको सिस्टम मार्फत त्यो पैसा निकाल्न चाहन्छ र नेतृत्वले थोरै पैसा निकाल्दै गर्दाखेरि चाहिँ यहाँको व्यापारी र यहाँको कर्मचारीले तन्त्रले त्योभन्दा ठुलो फाइदा गरिरहेछन् भन्ने चाहिँ मेरो निष्कर्ष छ। यो चाहिँ अर्कै विषय हो तैपनि मैले तर मिल्यो यहाँनिर मिल्न खोज्यो। नवीन शर्मा बखुन्डलबाट सोध्नुहुन्छ, सरकार अब चाहिँ नेपालमा कोरोना संक्रमण बढ्दैन भन्ने निष्कर्षमा पुगे जस्तो छ, ऊ ढुक्क भएर बसेको छ। 3000 भन्दा बढीमा परीक्षण गर्दा पनि 9मा नदेखेपछि त्यो सरकार ढुक्क भएको देखियो, यो सही हो भनेर सोध्नुहुन्छ? यो परीक्षणकै सन्दर्भमा पनि अब विभिन्न ठाउँबाट रिपोर्टहरू कस्तो कस्तो आइरहेका छन् भने एउटा त परीक्षणहरू एकदम जति हुनुपर्ने त्यति भएको छैन भन्ने छ भने अहिले पछिल्लो चरणमा केही प्रेसरका कारणले चाहिँ विदेशबाट आएका, भारतबाट आएका, अन्यत्रबाट आएकामा मात्रै परीक्षण सीमित गरिएको छ, न कि जस्तो कतिपय गाउँहरूबाट के पनि रिपोर्टहरू आइरहेको छ भने बिरामी छ, ज्वरो छ, 104 भन्दा बढी रुगा पनि लाग्छ, त्यही प्रकारको सिम्टम हो कि जस्तो देखिएको छ। तैपनि उसले पनि स्वाब टेस्टको लागि हस्पिटल जान खोज्यो भने हस्पिटलले नलिने, इभन टेकुनै पुग्दाखेरि पनि होइन अहिले हस्पिटल के अरे डक्टरको सिफारिस ल्याउनुहोस् भनेर त्यो प्रकारले अनेक बहानाहरू गरिदिने, टेस्टहरू नगरिदिने गरिरहेको पनि देखिरहँदाखेरि अहिलेको 3000 प्लस टेस्टका आधारमा मात्रै के हुन्छ भन्ने अवस्था चाहिँ छैन। कतिपय देशहरूले पनि त्यसरी नै पहिलो चरणमा यसै गरी नेपालले जस्तै इग्नोर गरेका कारणले अहिले जुन प्रकारको अवस्था भोगिरहेछन् त्यसबाट सिकेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो नहोस् त्यसको लागि त हामी जहिलेसुकै प्रार्थना गरिहाल्छौँ होइन, तैपनि त्यसको लागि चाहिँ अहिले हामीले भने जस्तै कतिपय तयारीका कामहरू र त्यो तयारी चाहिँ जेन्युन तयारी यहाँका भइरहेको के अरे रिसोर्स हुँदाहुँदै अन्यत्र खोज्न जाने अहिले जुन परम्परा बसिरहेको छ त्यसलाई चाहिँ कम गर्दै यहाँ भएका रिसोर्सहरूलाई मोबिलाइज गर्ने र नभएका जस्तो एक्सपर्टिजहरू बिल्डअप गर्ने यस्ता काममा चाहिँ ध्यान दिएर अगाडि बढ्न पाए हुन्थ्यो, तर सरकारले त्यो चाहिँ गरि नरहेको चाहिँ देखिएकै छ। युबाट युवराज मिश्र सोध्नुहुन्छ, अब अहिले पछिल्लो समय चाहिँ अब यो सरकार परिवर्तनका पनि कुरा आएको छ अथवा यसको विकल्प खोज्नुपर्छ भन्ने पनि कुरा आइरहेको छ, यो अहिले बेलामा चाहिँ विकल्प खोज्ने बेला हो कि भनेर सोध्नुहुन्छ? होइन, यसमा चाहिँ मेरो विचारमा सरकार यदि डेमोक्रेटिक उसबाट चल्ने नियतका साथ सरकार अहिलेको समस्यालाई चाहिँ म एकदम अभिभावकको रूपमा अगाडि बढेर काम गर्छु भनेर जाने हो भने अहिले सरकारको नेतृत्वले सबभन्दा पहिला पार्टीका विभिन्न गुटलाई एकट्ठा गर्नुपर्थ्यो, प्रतिपक्षी सबै जनताहरूसँग चाहिँ अहिले मैले भने जस्तै निरन्तरको संवाद भनेर टेलिफोनै गर्नु परेन कि उहाँहरूले गरेका गुनासा अहिले त सोसियल मिडिया मार्फत आउँछ गुनासा, त्यसलाई चाहिँ यसमा चाहिँ यस्तो रहेछ भनेर एक प्रकारले संवादको वातावरण बनाएर अगाडि गइदिए भए त्यो चाहिँ वाइजनेस हुन्थ्यो। सरकार यस्ता क्राइसिसहरूमा ठिकै छ मेरो बहुमत छ तैपनि म कतिपय भूमिकाहरू कसैलाई दिन चाहन्छु, ऊ चाहिँ भलै मेरो पार्टीको नभए पनि भनेर त्यसरी सरकार आफै ओपन भइदिने सन्दर्भमा त्यो कुराहरू उठ्छन् होला होइन, त्यो स्वाभाविक हो। त्यो चाहिँ तर अब विपक्षले अथवा अरू पार्टीले त्यो उठायो भनेदेखि चाहिँ फेरि राम्रो देखिँदैन। अहिले दुई तिनवटा कुराहरू अलि अगाडि पनि आइरहेको थियो, विपक्षले सत्ता खोज्यो भन्ने, त्यो विपक्षले सत्ता खोज्ने होइन, उता अहिले त क्रिटिकल भएरै सरकारलाई चाहिँ सहयोग गर्ने हो, उसले देखेको कुरा भनिदिने ल यहाँनिर यसो गरेर हामी सहयोग गर्न तयार छौँ भन्ने। तर यदि सरकारको नेतृत्व चाहिँ असाध्यै ओपन लोकतान्त्रिक हुने हो भने चाहिँ उसले चाहिँ कतिपय पात्रहरू कतिपय संरचनाहरूमा चाहिँ सबैलाई सहमत गराएर अगाडि लान सक्ने अथवा सर्वदलीय सरकारै बनाएर जान सक्ने हुन सक्थ्यो। तर हाम्रो नेपालको अहिले भनिहाल्यो आफ्नै के अरे पार्टीभित्रको सचिवालय बैठक त कसरी बसिरहेछ उताङ्गिरहेछ भनेदेखि यो अवस्थामा
यी प्रकारका संरचनाको परिकल्पना गर्नु, छलफल गर्नु आफैमा समय खेर फाल्नु। हजुर, प्रभाकर अधिकारी नेपालबाट सोध्नुहुन्छ, अहिले लोकतान्त्रिक सरकारले यो धेरै यस्तो भूमिकाहरूमा चाहिँ अब सेनालाई दिँदै आएको छ, पछिल्लो समय त यो सामग्री खरिदमा पनि भूमिका दियो, यो गर्नु हुने कुरा हो कि होइन भनेर सोध्नुहुन्छ? त्यसमा त हरेक कर्नरबाट यसरी क्रिटिसाइज भइरहेको छ। इभन सेनाको आफ्नै प्रोफेसनलिजमको लागि पनि यो हानिकारक छ। उसले जुन सेना भनेर नेपाली जनताले एउटा सोच बनाएको छन् सेना यस्तो हुन्छ भन्ने, त्यसको विरुद्ध चाहिँ अब सेना खरिद गर्ने कुरामा, बिक्री गर्ने कुरामा होइन, जस्तो पहिल्यैदेखि आवाज उठिरहेको तेलका भण्डारण ऊहरू वितरण कक्षहरू राखेर जसरी सेनाले सुरु गरेको छ, त्यहाँदेखि सुरु भएको आलोचना अहिलेसम्म पनि यत्रो आउँदाखेरि पनि नसिक्ने एक त सेनाकै मानसिकता, अर्कोतिर सरकार पनि हामीले फेरि पनि कुरा गरिसकेका छौँ त्यो कुरा। जस्तो कतिपय संयन्त्र चाहिँ सेनाको उसमा लगेपछि चाहिँ कमसेकम त्यहाँ चाहिँ धेरै क्रिटिसिजम हुँदैन, सेनाको बारेमा जनताको धारणा राम्रो छ र कतिपय सन्दर्भमा चाहिँ अख्तियारको दुरुपयोगै भए पनि सेना चाहिँ त्यसबाट बाहिर भएको कारणले चाहिँ कतिपय सन्दर्भमा आफ्नो स्वार्थ पनि पुरा गर्न सकिन्छ भनेको मेन्टालिटी हो कि जस्तो चाहिँ किन देखिन्छ भने त्यहाँ पनि अरू संरचना हुँदाहुँदै किन सेनाको संरचनातिर चाहिँ यी कुराहरू लैन्छ भन्दाखेरि यहाँ पनि फेरि एकदम छलफल गरेर चाहिँ अरूले नसकेको पछि सेनालाई दिएको भए एउटा कुरा हुन्थ्यो भने त्यो नदेखिँदाखेरि चाहिँ अपारदर्शी तरिकाले सेनालाई दिइरहँदाखेरि चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो, त्यो गलत हो भन्ने लाग्छ। र त्यो सँगसँगै चाहिँ तपाईँको अर्को पनि कुरा के हो भनेदेखि जस्तो अब अस्तिकै कुरामा पनि आयो नि त, ओम्नी समूहको ठेक्का रद्द गरिसकेपछि किन रद्द गरियो भने भोलिपल्ट सामान ल्याउने दिन थियो, ल्याउन सक्ने भएन भनेर रद्द गरिएको ठेक्का। तर अब आज 8 दिन भइसक्यो, अहिलेसम्म अत्तो छैन। त्यति भोलिपल्ट चाहिने सामान थियो र ठेक्का रद्द गरिएको थियो भने आजसम्म सामान किन आउँदैन भनेर जनताले कमसेकम प्रश्न गरेका छैनन्। तर यी प्रश्नहरू सेनाको मामलामा पनि लागू हुन्छ र सेनाले चाहिँ हरेक कुरामा सरकारले भनेपछि मान्नुपर्छ भन्ने एउटा कुरा होला, तर आफ्नो एक्सपर्टिज नभएको कुरामा म यसमा चाहिँ गर्दिनँ भन्ने वातावरण पनि आउनुपर्छ। र त्यो भयो भनेदेखि नेपाली जुन अहिले भने जस्तै आफ्नो स्वार्थमा केही गर्न खोज्ने नेपाली लिडरसिपलाई चाहिँ एक प्रकारको चाहिँ सबक हुन्थ्यो होला जस्तो लाग्छ मलाई। हजुर प्याकुलज्यू, आजको लागि हाम्रो कार्यक्रमको समय निर्धारित समय लगभग समाप्त भएको छ। उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। ल, मेरो पनि आफ्नो कुरा राख्न पाएँ। हुन त अब यी सबै विषयमा जानकारी नहुन पनि सक्छ, तैपनि मेरो कुरा राख्न दिनुभएकोमा धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल, विश्लेषक। आज हामीले अब समन्वय चाहिँ किन अभाव भइरहेको छ, यो महामारीको बेलामा जुन खालको चाहिँ सूचना सम्प्रेषण हुनुपर्ने, जुन खालको यो एउटा चाहिँ समन्वयात्मक र सर्वपक्षीय सहमतिका साथमा अगाडि बढ्नुपर्ने बेलामा किन यस्तो भइरहेको छैन भन्ने बारेमा आज हामी कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।